हाम्रो यहाँ पर्वत सरले हाम्रो यो नोनी के भन्छ नोनी जुस पनि भनिन्छ हैन कोको चाहिँ यो जुस चाहिँ परेछ र यो जुस चाहिँ हामीले सबैजना बसेर चट्टसँगले चाहिँ यसमा चाहिँ सेलिब्रेट गर्दैछौँ र यसमा चाहिँ हामीले चाहिँ टक्कसँगले यो मसरुम पाउडरको धुलो यहाँ मिसाइने छ र साथमा यो स्पाइरुलिना छ यो स्पाइरुलिना पनि यसमा मिसाइने छ र त्यो अर्को पनि दिएको छ लेमन टी पनि हामी यहाँ मिसाउने नम्बरको गरिरहेको छौँ र हामी यो चाहिँ हामी टक्कसँगले हाम्रो ठन्डा पानीमा आज हल्का गर्मी पनि छ र गर्मी भएको कारणले हामीले यो चाहिँ आज टक्क यहाँ मिसाएर चाहिँ हामीले खाने सेलिब्रेट मनाउने आज हाम्रो चाहिँ सोच बनाइएको छ ल हामी छुट्टी यसरी मनाउनु पर्छ होइन छुट्टी चाहिँ हामीले यसरी मनाउने हो सम्पूर्ण साथीहरू कहाँ हुनुहुन्छ कसरी छुट्टी मनाउनु हुँदै हुनुहुन्छ हामी चाहिँ यसरी मनाउने बानी बसाल्नुपर्छ र यो चाहिँ एकदमै हाम्रो जीवनको लागि एकदमै राम्रो र चट्टसँगले यसरी ठन्डा पानी थोरै घटाएर है यसमा मिसाउने चट्टसँगले नापिकन धैर्य धारणसँगले चट्टसँगले लगाउने के गर्नु सबै हाल्नु मैले यो सबै हाल्छु एकैचोटि हाल्नु अनि चट्टसँगले अनि यसरी यो पनि अलिक नजिक आउनु छ यो चाहिँ अब मसरुम पाउडर ऋषि मसरुम पाउडर टक्कसँगले यसलाई बिस्तारैसँगले पेपर चाहिन्छ अरे पेपर यहाँ सर अलिकति हाम्रो यो चाहिँ अब ठाउँ यस्तो भएको कारणले होइन टक्क यसको माध्यमबाट अलिक लगाउनु यो चाहिँ हामीले यहाँ सट्टसँगले हाल्ने सरले पनि भट्याउनु तपाईँले यो चाहिँ हामीले ऋषि मसरुम पाउडर हालेको छौँ हामीले यो पानीमा मिक्स गरिरहेको छौँ जो मोरन्जी जुस चाहिँ हामीले पहिला नै हालिसकेको छौँ होइन जसरी यसलाई सेक गर्नुको लागि हामीले अलिकति उयो राखेको छौँ अहिले फेरि यसमा स्पेस भयो भने चाहिँ सबै हामी हाल्नेछौँ अब स्प्यारुलिना पनि यो लियो प्रजातिबाट चाहिँ छानिएर बनिएको स्प्यारुलिना सब मिक्स भइसकेको छ स्प्यारुलिना प्लस नोनी जुस अनि त्यस पछाडि मसरुम पाउडर यो सर आउनुहोस् न तल तिनैवटा चाहिँ अब मिक्स भइरहेको छ यसरी हामीले चाहिँ मनाइरहेका छौँ शुक्रबारको दिन हामीले यसरी मनाइरहेका छौँ आफ्नो स्वास्थ्यको लागि होइन र पोजिटिभ साथीहरूसँग सरहरूसँग यसरी हामी चाहिँ मनाइरहेका छौँ यसरी हिँडिरहेका छौँ भने सरहरू हजुरहरू कता कता हुनुहुन्छ अपडेटहरू गराइदिनु होला तपाईँको त बेसी सुन्दैन त्यहाँ छ के हो ल है यो हामीले अहिले हाल्यौँ र मोरन्जी के अरे उयो छ लेमन टी पानी कहाँबाट ल्याउनु पर्छ यही नजिक यही पाउँछ नि अर्को बिल्डिङ छ कि छैन त्यो निकाल्नुहोस् न सर लेमन टी लेमन टी निकाल्नु यही बिल्डिङमा यो हाल्नु यो मोबाइल दोकानको तपाईँ ल हाम्रो भीम सर पनि आइपुग्नु भएको छ भीम सर भीम सर हुनुहुन्छ त्यसै गरी जमुना सर हुनुहुन्छ त्यसै गरी विष्णु सर हुनुहुन्छ ग्रेट सर पर्वत कुमार सर त्यसै गरी ग्रेट सर समीर सर है सम्पूर्ण ग्रेट सरहरूसँग भलाकुसारी गर्ने अहिले मौका पाइरहेका छौँ त्यस कारणले गर्दाखेरि आज एकदम मिठो खाना बनाइरहेका छौँ है आज चाहिँ मिठो टेस्टी लेमन टी पनि लगाइरहेका छौँ है आज मिठो गरेर चाहिँ हामीले जुस बनाएर पिउनेछौँ र ब्ल्याक कफी पनि आइरहेको छ है यो खानुको लागि चाहिँ लेमन टी मात्रै हाल्नुहोस् अलिकति कडा खानुहुन्छ भने चाहिँ ब्ल्याक कफी पनि तपाईँले हाल्नु सक्नुहुन्छ यतिको हामीले बनाएर खाइसकेपछि चाहिँ हामीलाई चाहिँ
कोरोनाले चाहिँ हमला गर्नु सक्दैन, यति चाहिँ पावर छ यसमा। यसलाई चाहिँ भन्छ इम्युनिटी बुस्टर। यो इलेक्ट्रिक्समा यो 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 त्यो हाल्नुहोस्, यो पुरानो इम्युनिटी बुस्टर यानि कि हाम्रो रोग प्रतिरोधक क्षमतालाई चाहिँ स्ट्रङ बनाउँछ, बढोत्तरी गर्छ, ताकि कुनै पनि भाइरसहरूले चाहिँ हामीलाई चाहिँ एट्र्याक्ट गर्न नसकोस्। त्यसको लागि चाहिँ हामीले चाहिँ यो डिएक्सनको प्रोडक्ट्स जुन छ नेचुरल अर्ग्यानिक, यसरी हामीले खाइन्छ। यसरी बोल्ने हैन, सेक चाहिँ मजाले गर्ने, ताकि सेक गर्दाखेरि चाहिँ होइन हल्लाएपछि चाहिँ मजाले घोल मिल्छ। यो हामीले कडा खानुको लागि चाहिँ हामीले अहिले ब्ल्याक कफी पनि हाल्दैछौँ यसमा है। अघि तपाईँले 100% ऋषि मसरुम पाउडर ग्रानुलोमाको धुलो हालेको देख्नुभयो, स्प्यारुलिना हालेको देख्नुभयो, लगायत अहिले फेरि हामीले ब्ल्याक कफी पनि हालेका छौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो शरीरमा चाहिँ भित्र पसिसकेपछि जति पनि टक्सिनहरू छन् डिटोक्सिफाई गर्छ, यानि कि विषादी चिजहरू छन् त्यो सबै निकाल्छ। जस्तै हामीले कचर पचर केही खाएको छौँ होइन, तेलमा भुटेको चिजहरू खाएको छौँ, सिङ्गडा या मरमसला भएको चिकन मटन खाएको छौँ र त्यो शरीरमा चाहिँ भित्र गएर कब्जियत भइरहेको जस्तो लाग्छ भने चाहिँ तपाईँले यस्तो बनाएर खानुहोस्, त्यसलाई चाहिँ बाहिर निकासी गर्ने काम गर्छ। त्यो पनि प्राकृतिक रूप तरिकाले गर्छ, जस्तै पसिनाद्वारा, पिसाबद्वारा, लेट्रिनद्वारा होइन, कफद्वारा, यस्तो कसैको चाहिँ फुन्सीहरू पनि निस्किन्छ, त्यस्तो तरिकाबाट चाहिँ बाहिर निकाल्ने काम गर्छ यो जुन डिएक्सनको प्रोडक्ट्सले चाहिँ। त्यही भएर हामी चाहिँ यसलाई चाहिँ हामी एउटा खुराकको तरिकाले खान्छौँ, कुनै दबाईको रूपमा हेर्नुहोस्। त्यसरी मजाले घोलेर हामीले खान्छौँ। यहाँ अझै छ अलिकति, यो अझै पनि हाल्छौँ। यो मात्रै खानु त मजाको हुन्छ, मिठो हुन्छ। यो त हामीले टन टन खानु मन लाग्छ है, झ्याप झ्याप पानीमा हालेर खाइहाल्यो। धेरै चिजहरू मिसिएको छ। यो चाहिँ अब हाम्रो टोनिक भयो, टोनिक खान्छौँ हामी, त्यस्तै टोनिक भएको छ। टोनिकभन्दा धेरै राम्रो कुरो हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ शक्ति बढाउने हो क्या भित्रको, यानि कि इम्युन सिस्टमलाई चाहिँ पावरफुल बनाउने चिजहरू खाँदैछौँ हामीले, नेचुरल अर्ग्यानिक चिज त्यस्तो। ल अब हामीले यो बनाइसक्यौँ। अब बनाएर सुरुवात जसो यताबाट सुरु गरौँ न, हल्का सुरुवात गरौँ। कस्तो टेस्ट भयो हल्का विष्णु सरले टेस्ट गर्नुहोस् भन्न चाहन्छु। ल कस्तो छ विष्णु? टेस्टी छ, टेस्टी छ है, एकदमै कडा, तितो तितो, मिठो मिठो, रसिलो, इम्युन बुस्टर भनेको यो 4-5वटा मिक्स गरेको छ होइन, पकाइने मिठो होला। धेरै राम्रो छ। यस्तो तपाईँहरूले पनि बनाएर खानुहोस्। हुन त मान्छेले चाहिँ जमुना सरले जसले चाहिँ पैसाको हिसाब गर्छ उहाँहरूले चाहिँ यो फेरि खानु अलिकति गाह्रो र महँगो लाग्छ। तर हामी चाहिँ पैसाभन्दा पनि प्यारिटी चाहिँ स्वास्थ्यलाई दिन्छौँ र स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ खाँदैछौँ भनेर चाहिँ सम्झिनुहोस्। अहिलेको जुन महामारी हाम्रो भीम सरले पनि पिउनु हुँदैछ है, इम्युनिटी पावर बढाउनुको लागि। हामीले चाहिँ यस्तो चाहिँ हजुरहरूलाई पनि हामी एउटा यता अब समीर सरकोमा गयो है। प्रोडक्ट चाहिँ हाम्रो शरीरलाई चाहिँ स्वास्थ्य तुल्याउँछ र आफू पनि स्वास्थ्यमा चाहिँ यहाँबाट छ है स्वास्थ्य बनाउन चाहन्छु। हस्, अब हामी धेरै नबोलौँ है भन्न चाहन्छु। र म पनि पर्वत सरकोमा गइसकेको छ है। यो त हाम्रो युगम बुस्टर अलिकति एड गर्नु पानी मिक्स गर्ने मिक्स गर्नु हुन्छ नि अलिकति पानी कस्तो छ पर्वत सर? मिठो छ है। मसरुम पाउडरको फेरि पत्ला पर्यो भन्ला मर्छ त्यही भएर यो मसरुम पाउडर, स्पाइरुलिना, मोरन्जी जुस, ब्ल्याक कफी, लिन्ची कफी, अब यो पनि हालेर लगायत हामी सबै मिक्स एकै ठाउँमा गरेर चाहिँ हामी चाहिँ एकदमै अब अरूले दारूको पार्टी गर्छ भने हामी चाहिँ यसकै पार्टी गरेर मोरन्जी जुसको पार्टी गर्छौँ। हामी आलु एकदम हामी 6 जना छौँ। एकदम हेल्दी र एकदम टेस्टी पनि 6 जनामा हामी एकदम टेस्टी हुँदो रहेछ। टेस्टी छ। हेर्नुहोस्, यो अहिले पनि हामी अझै पिर्दैछौँ यसलाई पानी बनाएर। जति तपाईँहरूले डिएक्सनको प्रोडक्ट्स खाएपछि डिएक्सनको प्रोडक्ट्स खाएपछि पानी खानु चाहिँ नबिर्सिनु होला। पानी चाहिँ जति सक्दो खानुहोस्, किनभने जति पानी खानुहुन्छ त्यति नै हाम्रो ब्लडदेखि लिएर नसोतिर लिएर सबैतिर घुल मिल्छ त्यो है। अब यति भन्दै अब हाम्रो यो जुन प्रोडक्ट्सको जुन उयो थियो सेसन एकदम अनुभव हजुरहरूलाई है अनुभव बाँड्नुहुन्छ। ल एक मिनट ल के अरे विष्णु सर हजुरलाई कस्तो लागिरहेको छ यो खाएर अहिले? मैले चाहिँ पहिला पनि खाइरहेको निरन्तर हजुर मैले चाहिँ पहिलेदेखि यो चाहिँ निरन्तर लिइरहेको छु र यो मेरो हल्का मेरो बडी स्ट्रक्चरको प्रब्लम पनि छ मेरो होइन। त्यो कारणले यो मैले चाहिँ पहिल्यैदेखि नै मोरन्जी जुसमा यो ऋषि मसरुम पाउडर र यो
स्पाइरुलिना कोकोजी यो चाहिँ मैले पहिलेदेखि खाइरहेको मैले मात्रै यो चाहिँ टेस्ट गरेर आएको थिएँ भन्दा अस्ति बिचमा एकचोटि हामी मोहन सरसँग पनि बसेर खायौँ उहाँलाई पनि टेस्ट चखायौँ उहाँहरूले पहिला खानुभएको थिएन उहाँहरूले अनुभव पाउनुहुन्छ अहिले र यो चाहिँ मैले पहिलेदेखि युज गरिरहेको र मलाई अहिले एकदमै राम्रो पनि भइरहेछ राम्रो काम गरेको हुनाले र टेस्ट पनि एकदमै मलाई चाहिँ राम्रो लागेको कारणले मैले यो चाहिँ आज यसरी बनाएर खाउँ हामी सबैजना भेट भएको बेलामा होइन आज छुट्टीको दिन र यो सबै सम्भाव पनि भएको कारणले मैले यो प्रोडक्ट पनि सँगै बोकेर आएको कारणले बोकेर हिँडेको हुनाले बनाएर टेस्ट सबैजनाले चेक गरौँ टेस्ट गरौँ भनेर चाहिँ मैले यो गरेको हो र एकदमै राम्रो छ मेरो लागि र बाँकी सरहरूले पनि सेयर गर्नु होला कस्तो हो आजको टेस्ट होइन यो सबै कुरा हामीले मिश्रण गरेर एकै ठाउँमा एउटै बोतलमा हालेर चाहिँ हामीले चाहिँ घोलेर खाँदा कस्तो टेस्ट हुँदो रहेछ भन्ने अरू आफ्नो टेस्ट चाहिँ सरहरूले भनिदिनु हुन्छ भन्ने म यति नै ओके धन्यवाद हाम्रो विशेष सरलाई जमुना सर कस्तो लाग्यो अहिलेको टेस्ट एकदमै राम्रो सर ह्याप्पी गुड सिजन ह्युमन बुस्टर र जुन अहिले हामीले खाएको छौँ नि सर तपाईँले त्यसमा सोच्यो भने धेरै हामीले घरमा पनि खाएको छ त्यस्तो तरिकाले खाएको छौँ हामीले यहाँ अहिले जस्ट मरन्जी जुस होइन मरन्जी जुस तपाईँको स्पोलिना र प्लस आर्जेजियल ब्ल्याक कफी र लेमन टी जुस हामी यो 5 वटा 4 चिज मिलाएर खाँदाखेरि मलाई अनुभव लाग्छ जति छ नि तपाईँलाई पनि भन्न चाहन्छु म माछा मासु दुध दही सागपात गेडागुडी जति पनि छ हाम्रो खाद्य पदार्थ खानेकुरा त्यो सबै अहिले एकचोटिमा खान पाएँ बुझ्नुभयो नि यति भन्न चाहन्छु म तपाईँहरूलाई यो भनेको तपाईँले ठाउँमा खान सक्नुहुन्न तर यो भनेको एकै ठाउँमा खान पाइन्छ यति पावर छ ओके धन्यवाद थ्याङ्क यू भीम सर हजुरले अहिले खानुभयो यो जुन ह्युमन बुस्टर ह्युमिनिटी बुस्टर हामीले खायौँ यो कस्तो हजुरलाई लागिरहेको छ अहिले गुड मर्निङ डिएक्सन आज चाहिँ हामीले यो इम्युनिटी बुस्टर बनाएर खायौँ यो जुस चाहिँ लगभग हामीले यस्तो जुसहरू सायद हामी कहीँ पनि कुनै पनि बकालामा जति ठुल्ठुलो रेस्टुरेन्टहरूमा पनि सायद पाउँदैनौँ पाएका छैनौँ र हामीले यस्तो चिज बनाएर खाएका छौँ साँच्चीकै यसले पिउने साथसाथै पनि हामीलाई यसको अनुभव भइहाल्छ कि अलिकति यसले कति पावर दिँदैछ भन्ने कुरा चाहिँ हामीले थाहा पाइहाल्छौँ वास्तवमा भन्ने हो भने साँच्चीकै हामीले खाने जस्तै खाएको जस्तो चाहिँ यो पिइसके पछाडि थाहा हुन्छ हजुरहरूले पनि यो चिजलाई एकचोटि टेस्ट गरेर हेर्नु होला मलाई त साँच्चीकै भर्खरै खाएको भर्खरै लाग्यो कि यस्तो भएको छ यस्तो पावर आएको छ कि यही हो नि यो चिज के खानु हो यो नि देखाउनु पर्यो यसमा चाहिँ मोरन्जी जुस ब्ल्याक कफी अनि हामीले चाहिँ लेमनजी स्पाइरुलिना र रेसी मसरुम पाउडर मिक्स गरेका छौँ त्यसै कारणले चाहिँ यसमा चाहिँ एकदम धेरै पावर चाहिँ हामीले साँच्चीकै हामीले लगभग फलफुल भन्ने हो भने 3 केजी 4 केजी 5 केजी फलफुल खायो भन्दा चाहिँ एक भुड्कीमा चाहिँ त्यति धेरै पौष्टिक तत्त्वहरू जस्तै भिटामिन ए बी सी डी यो चाहिँ पाउने चिज चाहिँ हामीले यहाँबाट लिएका छौँ साँच्चीकै यसले चाहिँ हामीलाई अति नै रोगसँग लड्न सक्ने अथवा हामीले कोरोनासँग मात्रै होइन कोरोनाका बाउसँग पनि लड्ने चाहिँ क्षमता चाहिँ यसबाट प्राप्त गरेका छौँ हस्त नमस्ते ओके अब मोहन सर नमस्ते ह्याप्पी गुड मर्निङ डिएक्सन मेरो नाम मोहन कुमार र आज पावर बढाउनको लागि एकदमै यहाँ हामीले बनाएको छौँ होइन 2-3 किसिमको 4 किसिमको बनाएका छौँ एकदमै खुसी लाग्यो आजको जुन हाम्रो भनौँ न हाम्रो जुस भनेको एकदम राम्रो लाग्यो टेस्टी प्लस हेल्दी होइन एकदम राम्रो हामीले सधैँ एउटा दुईवटा मात्र खाने गर्थ्यौँ भने आज 3-4 वटा एकैचोटि मिक्स गरेर खाइरहेको छौँ धेरै खुसी लागेको छ राम्रो छ एकदम टेस्टी हो है ह्युमिनिटी पावरलाई एकदम बढाउनको लागि यसले मद्दत गर्नेछ त्यस कारणले गर्दा हजुरहरूले पनि पिएर चाख्नुहुन्छ होला चाख्नुहोस् भन्ने चाहन्छु र सम्पूर्ण हामी जति पनि मानव जाति छौँ हामीलाई स्वास्थ्यको खाँचो छ यदि स्वास्थ्य छ भने पैसा जति पनि छ स्वास्थ्य छैन भने केही पनि छैन त्यस कारणले गर्दाखेरि स्वास्थ्यलाई चाहिँ हामीले पहिल्यैदेखि नै राम्रो बनाउनु पर्ने हुन्छ होइन स्वास्थ्य छ भने पैसा छ सम्पूर्ण चिज छ हामीसँग फ्यामिली छ होइन बुवा मम्मी सम्पूर्ण छ त्यस कारणले गर्दा म यही भन्न चाहन्छु कि हामीले स्वास्थ्य खाउँ। नमस्कार ह्याप्पी गुड मर्निङ डिएक्सन सर्वप्रथम चाहिँ मेरो परिचय दिन जान्छु मेरो नाम समेन्द्र का मेरो घर भदौर 5 झापा नेपाल है र आज हाम्रो
फर्स्टमा चाहिँ पवन सरलाई बधाई दिन चाहन्छु। पवन सरलाई एउटा सानो गिफ्ट भयो भने मरेन्जी जुस पाउनु भएछ, सेलिब्रेट हामी सबै गर्न पाएका छौँ है। पवन सर फेरि पनि बधाई छ। पक्कै पनि आज हामी यसरी हामी के एउटा इम्युनिटी सिस्टम बुस्टको लागि हामीले एउटा स्वास्थ्यको लागि एउटा खाने कोसिस गरिरहेका छौँ भने हामीले आफ्नो ज्यान हाम्रो स्वास्थ्य बनाउनको लागि कोसिस गर्दैछु, यो बुझ्नुपर्ने छ है। स्पेसली आज म छोटो मात्रै बोल्न चाहन्छु। आज हामी टेस्ट पनि मिठो पाउने, खाना पनि मजा आउने, स्वास्थ्य पनि हुने हुँदाखेरि आज हामी यहाँनिर स्वास्थ्य पनि बनाइरहेका छौँ, मजा पनि आइरहेको छ, हाम्रो लाइफ पनि बनाइरहेको छौँ भने हामीले यो सबै चिज यहाँ डिएक्सन पाइरहेका छौँ। यो चाहिँ हामीले बुझ्नै पर्नेछ र यो हामीले पाएको एउटा बुझाइ एउटा अनुभव एउटा फाइदा चाहिँ हामीले हरेक माझ बाँड्न सक्ने एउटा अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ भने पक्कै पनि यसलाई सदुपयोग गर्दै आफ्नो पनि अरू सबैको लागि एउटा बेस्ट एउटा प्लेटफर्म एउटा स्वास्थ्य समृद्धि र खुसियालीको बाटो छ, यसलाई हामीले बाँड्न कोसिस गरि नै रहेका छौँ है। र पक्कै पनि यो बाँड्ने क्रममा यो एउटा खुसीको पलमा हजुर सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु र स्वास्थ्य समृद्धि खुसियालीको शुभकामना भन्दै अहिलेको लागि म हजुरमाझ बिदा पनि हुन चाहन्छु। हस्, नमस्कार, गुड मर्निङ सर। थ्याङ्क यू। मर्निङ, धन्यवाद सर। अब यसो पर्वत सरले पनि 2-4 शब्द राखिदिनुहुन्छ भन्ने मलाई आशा छ। नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। गुड मर्निङ डिएक्सन परिवारमा लगायत जति पनि हुनुहुन्छ साथीहरू, हजुरहरूले पनि बुझिराख्नुहोस् डिएक्सनको जुन प्रोडक्ट्सहरूले कसरी काम गर्छ, के काम गर्छ, यो चाहिँ हामीले इम्पोर्टेन्ट छ बुझ्नुपर्ने। किनभने डिएक्सनको प्रोडक्ट्स चाहिँ हामीले जति खान्छौँ त्यति नै राम्रो, जति खान्छौँ त्यति नै राम्रो। किन भन्दाखेरि चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्नु लागि। किन भन्दाखेरि अहिले हामी विदेशमा छौँ, पैसा कमाउन आइरहेको छौँ, पैसा कमाउने चक्करमा कमाउँदा हामीले शरीरलाई बिर्सेको हुन्छौँ र स्वास्थ्य पनि बिग्रिसकेको हुन्छ। अब त्यही कमाएको पैसा अलिकति ब्याङ्क ब्यालेन्स गरिएको छ भने पनि पछि त्यो गएर चाहिँ फेरि त्यो शरीरलाई ठिक पार्दा त्यो पैसा सबै सकिन्छ भनेदेखि हामीले जुन मेहनत गरेको बेकार जानेछ। त्यही भएर म हजुरलाई यही भन्न चाहन्छु, अहिले आज जुन मैले एउटा प्रोत्साहित पुरस्कारमा मलाई राखिदिनु भएको थियो र मैले त्यो चिट्ठामा पाएको यो मोरन्जी जुस हामीले यसो सेलिब्रेट गरियो हामी सबै 5-6 जनाले। त्यही भएर यो हेर्नुहोस् इम्युनिटी बुस्टर भनिन्छ यसलाई चाहिँ है। यो चाहिँ हामीले चाहिँ हमेसा खाइबस्यो भने चाहिँ तन्दुरुस्त एउटा तपाईँको धेरै हामीलाई पावर पनि आउँछ र रोगसँग लड्ने क्षमता बढाउँछ। त्यसको साथसाथमा तपाईँले जति पनि भिटामिन्स मिनरल्स न्युट्रिसनहरू तपाईँले बाहिरबाट खानु पाउनु भएको छैन भने यो चिजबाट तपाईँले पाउनुहुन्छ। त्यही भएर कोसिस गर्नुहोला, डिएक्सनको कुनै दबाई होइन यो चाहिँ हाम्रो एउटा खुराक हो जुन चाहिँ हामीले खान्छौँ। खाना यस्तो होस् कि के अरे दबाईको काम गरोस्, दबाई चाहिँ यस्तो होस् कि खानाको काम गरोस् भनिन्छ। त्यही भएर हेर्नुहोस् हामी चाहिँ यो खान्छौँ र यो चाहिँ तपाईँहरूले पनि खानुहोस् भन्न चाहन्छु। म यही रेकमेन्ड गर्छु हजुरहरूलाई सम्पूर्णलाई नै। यति भन्दै म यो 2 शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन। ह्यापी गुड मर्निङ डिएक्सन। धन्यवाद पर्वत सरले। यसरी खानुपर्छ है। ल हाम्रो यहाँ भीम सरले मोरन्जी जुस खाएर देखाउनु भयो र यहाँ हाम्रो जति पनि ग्रेट सर लिडर सरहरू हुनुहुन्थ्यो र उहाँहरूले आफ्नो अनुभव राखेर जानुभयो र आज चाहिँ यो हाम्रो यो मोरन्जी जुस र स्पाइरुलिना मसरुम पाउडर चाहिँ मिक्स गरेर हामी सबैजनाले खाने अवसर आज एउटा हाम्रो छुट्टीमा हाम्रो अवसर जुटेको थियो र हामीले खायौँ, टेस्ट गऱ्यौँ। र यहाँ जति पनि हाम्रो यो भिडियो हेर्नुहुने हाम्रो मित्र साथी प्रेमी मित्र साथीहरूले पनि टेस्ट गर्नु होला कस्तो हुँदो रहेछ। उहाँहरूले त खानुभयो, हामी पनि चेक गरौँ भनेर हजुरहरूले पनि एउटा जमर्को गर्नु होला र कोसिस गर्नु होला। एकदमै टेस्टी हुन्छ र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ र यति कन्ट्याक्ट गर्नु होला। हजुरहरूले अब यसरी बुझ्नु चाहनुभयो भने बुझ्ने कोसिस गर्नु होला र यति भन्दै आजलाई हामी पनि बिदा हुन चाहन्छौँ। नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन।